हामी सँग पछिल्लो इन्द्रेनीको पछिल्लो अपडेटको विषयमा कुराकानी गर्नको निम्ति संचारकर्मी रामहरि थापा विश्वास थापा हुनुहुन्छ। विश्वास सर स्वागत छ, नमस्कार। नमस्कार हजुर। तपाईँ पनि सञ्चार क्षेत्रमा करिब 2 दशक लामो समयदेखि आबद्ध हुनुहुन्छ। पछिल्लो समय एउटा सञ्चार संस्था, एउटा सञ्चार कार्यक्रम इन्द्रेनी भन्ने कार्यक्रम र त्यसका सञ्चालक सञ्चारकर्मी कृष्ण कणेल यति बेला अत्याधिक विवादित बनिराखेको अवस्था छ। तपाईँ एकजना सञ्चार क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको सञ्चारकर्मीको विश्लेषणमा जो इन्द्र के भन्छ कृष्ण कणेललाई लागिराखेको आरोपहरू प्रत्यारोपहरू छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ एज अ जर्नालिस्ट? धेरै धन्यवाद छ प्रश्नलाई सुमनजी। वास्तवमा उहाँ चाहिँ बहुचर्चित व्यक्ति, हजुर, बहुआयामिक स्वरको धनी, साथै गरिबहरूको चाहिँ मसिह बनेर काम गरिरहेको व्यक्ति हुनुहुन्थ्यो, हुनुहुन्छ, अहिले पनि उहाँले काम गरिरहनु भएको छ। भने अब उहाँ जसरी चाहिँ काठमाडौँ आउनुभयो चाहिँ सुर्खेतबाट, त्यसपछि उहाँको चाहिँ जुन पढाइ भयो, त्यसपछि उहाँ आर्मी हुनुभयो, आर्मीबाट रिटायर हुनुभयो, त्यसपछि रिटायर पछिको उहाँको इन्द्रेणीमा चाहिँ जुन प्रकारको चाहिँ उहाँले चाहिँ खोल्ने सोच 15 वर्ष अगाडि गर्नुभयो, यो चाहिँ एकदमै सफल चाहिँ उहाँ हुनुभयो, सबैभन्दा सफल उहाँको जीवनको। र उहाँलाई एउटा भगवान रूपी, कतिजनाले भन्छ भगवान रूपी रूपमा परिणत गर्ने, शक्तिमा परिणत गर्ने, पैसामा पनि उहाँ पावरफुल होइन, र राजनीतिक क्षेत्रमा पनि उहाँलाई त्यत्तिकै चाहिँ टसल दिने खालको व्यक्ति उहाँ हुँदै जानुभयो। यसको सिलसिलामा कति कुरा नि मान्छे पावरमा, शक्तिमा, पैसामा होइन, र पुगेपछि मान्छेको चाहिँ घमण्ड आउन थाल्छ मान्छेलाई, स्वाभाविक। जो सुनि आयो जसलाई पनि आउँछ त्यो, कृष्ण कणेल पनि एउटा मानव हुनुहुन्छ, जो कोही पनि धनी मान्छेको तपाईँको घमण्ड अर्कै प्रकारको हुन्छ। त्यसकारण चाहिँ यो धनी बन्नु पनि सबैभन्दा खतरनाक हो। त्यसकारण चाहिँ यो सिलसिला धनी, पावर, फेमस होइन, आफूमा भएको धेरै प्रकारको ट्यालेन्टले गरेर त्यो शक्ति आएपछि चाहिँ मानिसले के गर्छ भने त्यो शक्तिलाई चाहिँ सही काममा पनि प्रयोग गरेको देखिन्छ भने मिसयुज गरेको पनि देखिन्छ। कुनै पनि हतियार तपाईँको, हजुर, कुनै काम घाँस काट्नलाई प्रयोग गरिन्छ भने मान्छे काट्न पनि त्यसलाई प्रयोग गरेको देखिन्छ। कति बेला उहाँ चाहिँ के हुन्छ भने त्यो शक्ति चाहिँ उहाँले चाहिँ आफूले जानी हुनसक्छ, अन्जान प्रकारले हुनसक्छ, वा कसैको उस्काहटमा हुनसक्छ, वा विभिन्न प्रकारले अवस्था परिस्थितिले गरेर उहाँलाई चाहिँ त्यो शक्ति प्राप्त गरेपछि चाहिँ त्यो पैसाको शक्ति होइन, पदको शक्ति भने फेमसको चाहिँ होइन, त्यो ऊ त्यो पदवी पाएपछि चाहिँ उहाँले चाहिँ काहीँ न काहीँ चाहिँ केही न केही भएको चाहिँ हामी थाहा पाउन सक्छौँ, गर्न थाल्नु भएको देखिन्छ देखिन्छ। त्यस कारण चाहिँ यो यसलाई एउटा स्वाभाविक पनि गल्ती गर्नुभएछ त विश्वास ठ्याक ठ्याक रूपमा 1-2-3 गरेर भनौँ न, आज के गल्ती गर्नुभयो होइन, उहाँले चाहिँ अब गल्ती भन्दा पनि हामी चाहिँ अब चाहिँ न्यायाधीशको चाहिँ सिंहासनमा त हामी कोही पनि बस्नु हुँदैन होइन, न्यायाधीशले नै गर्लान्, तर पनि जति हाम्रो चाहिँ यो पत्रकार सम्मेलनमा 5-6 जनाले उहाँलाई चाहिँ आरोप लाउनु भएको थियो होइन, त्यो आरोप कि उहाँले राम्रोसँग पुष्टि गर्नुपर्छ, उहाँ पुष्टि पनि गर्नुभयो कति फेरि उहाँले चाहिँ त्यो उसमा, तर पनि के छ भन्दाखेरि उहाँलाई जुन प्रकारको सेक्सुअल हेरेसमेन्टका कुराहरू भनेको छ, सेक्सुअल एब्युज आरोप लागेको छ, आरोप लागेको छ भने उहाँले त्यसलाई पुष्टि गर्ने आधारहरू चाहिँ अझै उहाँले चाहिँ तयार पार्नुपर्ने हुन्छ उहाँको विरोधीहरूले, होइन विरोधीहरूले, उहाँले पनि म चाहिँ होइन भन्ने प्रमाण सतहमा आइसक्यो भने त, र आरोप लाउनुले पनि आरोप हो भनेर अझै त्यो प्रमाणहरू जुटाउनु पर्ने हुन्छ होइन, यदि दोषी नै हो भने, किनकि कति व्यक्तिहरूले चाहिँ उहाँलाई अहिले पनि चाहिँ आदरका साथ, इज्जतका साथ उहाँलाई प्रेम गर्छन् मान्छेहरूले, उहाँ चाहिँ अझै यो देश, यो समाज, यो राष्ट्रको निम्ति चाहिँ चाहिने व्यक्ति हो, उहाँले भन्नुभएको छ मलाई चाहिँ सकाउनको निम्ति यो खेल खेलेको भनेर उहाँले चाहिँ उहाँले पनि आरोप लाउनु भएको छ। अब सत्य तथ्य चाहिँ कसरी चाहिँ गर्छ भने किटानी जाहेरी चाहिँ दिएपछि अनि अदालतद्वारा, सम्बन्धित अदालतद्वारा चाहिँ यसलाई चाहिँ एउटा किनारा लाउने, यसलाई चाहिँ एउटा निष्कोडमा लग्ने, एउटा निष्कर्षमा पुर्याउने काम चाहिँ चाहिँ गर्नुपर्ने देखिन्छ। नत्र भने चाहिँ उहाँहरू पनि सधैँ विवादमा आउने होइन, कृष्ण कडेलका टिम अनि इन्द्रेणीका टिमहरू
अत यहाँ चाहिँ इन्द्रियन छोडेर गएका व्यक्तिहरू पनि जहिले पनि विवादमा आउने भन्छ यो चाहिँ जनताहरू पनि विभाजित भए हजुर कसैले चाहिँ पीडितहरूको पक्ष लिएको देखिन्छ कतिले चाहिँ कृष्ण कौलको पक्ष लिएको देखिन्छ त्यस कारण चाहिँ यो दुवै चाहिँ के हो अझै सत्य तथ्य आउनको निम्ति चाहिँ तर समाजले यति बेला पीडित जो भनिएका छन् उनीहरूलाई न्याय पाउनुपर्छ पीडितहरूको साथ दिनुको साटो कृष्ण कौलको साथ दिइराखेको अवस्था देखियो के विश्वास यो चाहिँ किन हो कृष्ण कौलले किन भन्दाखेरि उहाँको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँले समाजलाई राम्रो काम गर्नुभयो हजुर होइन जनताले चाहिँ त्यो देखेका छन् नि त उहाँले पैसा बाँडेका गरिबदुखी घरमा पुगेका गीत गाएको इन्द्रणी खोलेको मानिसहरूलाई रोजगारी दिएको एमाम चाहिँ उहाँहरूको त्यो पीडितहरूको चाहिँ योगदान पनि छ होइन तर तुलनात्मक रूपमा त सबैभन्दा बढी चाहिँ योगदान चाहिँ कृष्ण कौलको देखेको कारणले चाहिँ मान्छे स्वाभाविक रूपमा उहाँलाई प्रेम गर्नु उहाँलाई माया गर्नु हो यो होइन भन्नु कामलाई माया गरेको हो होइन अनि त्यस कारण कति मान्छे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यस्तै हुँदै गर्दाखेरि चाहिँ यो प्रेम पाउनु स्वाभाविक हो जसले ठुलो काम पाउँछ त्यति ठुलो उसले प्रेम नै पाउँछ त्यस कारण चाहिँ यो दुईवटा जुन प्रकारको चाहिँ ध्रुवहरूको चाहिँ टकराव छ दुई प्रकारको चाहिँ लडाइँ भएको छ यो लडाइँको अन्त्य चाहिँ चाँडै हुनुपर्छ एकदम क्लियर लाइनमा आउनुपर्छ यदि चाहिँ यहाँ चाहिँ अलिकति के देखिन्छ भने यो सम्पूर्ण जुन विवादहरू आइरहेको देखिन्छ लेनदेनमाबाट सुरुवात भएको देखिन्छ कस्तो थियो भनेको लेनदेन भन्छ उहाँहरूलाई निकाल्यो अब अनि कृष्ण कौलले वास्ता गरेन गर्नु भएन भन्ने उहाँहरूको आरोप छ अनि कृष्ण कौलले मलाई चाहिँ मार्न आएको मलाई खुकुरी लिन आएको मलाई चाहिँ टिमलाई सहायता नगरे मैले चाहिँ कसरी गर्ने भन्ने कुरो उहाँको भनाइ छ तर यसमा के बुझ्नु पऱ्यो भने यदि कृष्ण कौलले अलिकति चतुराई प्रकारले अलिकति बुद्धिमत्तापूर्वकले अलिक बुद्धि लगाएर अलिक सबै चाहिँ त्यो चाहिँ उहाँको चाहिँ त्यो सल्लाहकारहरूले चाहिँ अलिक राम्रो सल्लाह दियो भने यो केस सल्टिन्छ उहाँ चाहिँ केस लड्नुपर्ने जेल जानुपर्ने किनकि यहाँ चाहिँ फेरि यो सेक्सुअल हरेसमेन्टमा चाहिँ वा सेक्सुअल एब्युजमा चाहिँ होइन यो चाहिँ बलात्कारी भन्ने प्रकारले चाहिँ सबैलाई चाहिँ तपाईँले देख्नु भने सभामुखलाई छोडेनन् होइन सभामुखको पद खाइयो तपाईँ तपाईँको त्यसपछि चाहिँ खेलाडीलाई पनि त्यस्तै गरियो नायकलाई पनि त्यस्तै गरिएको छ जङ्गलमा बस्ने तपसीलाई पनि त्यो प्रकारले गरेको छ भने अब त कृष्ण केसीको पालो आयो कि के हो मान्छेले भनिरहेछ त्यस कारण हो यहाँ चाहिँ अलिकति पावरको टकरावले चाहिँ उहाँलाई चाहिँ समात्न सकेको छैन उहाँले चाहिँ वा किटानी जारी के भएको छैन अलिकति मिलेको छैन मात्र भनिएको छ तर पनि उहाँले चाहिँ जो पीडित भएर जानुभएको छ उहाँहरूसँग एउटा चाहिँ टेबलमा वार्ता गर्ने उहाँले चाहिँ गोल्डन ह्यान्डसेक गर्ने उहाँले चाहिँ नमिलेको कुराहरू मिलाउने आर्थिक लेनदेन दिने अब उसो नगरौँ भनेर उहाँले चाहिँ किन 10 वर्ष 15 वर्ष काम गरेका व्यक्तिलाई चाहिँ सरकारमा वा चाहिँ काम गर्दा 15 वर्ष काम गर्ने केही न केही त पाइन्छ नि त होइन त्यस्तै नै प्रकारले चाहिँ इन्द्रणीले चाहिँ अलि बुद्धिमत्तापूर्वक होइन कृष्ण कौलका सल्लाहकारहरूले उहाँले पनि यदि सुन्दै हुनुहुन्छ भने उहाँले चाहिँ एकदम ठन्डा दिमागले त्यो टिमसँग वा उहाँले चाहिँ वार्ता गर्ने अलिक वार्ता चाहिँ गर्न सक्ने व्यक्तिहरू नेपालमा छन् ती व्यक्तिहरूसँग अलिक ल मलाई सहायता गरोस् मद्दत गर्नुहोस् हामी मिल्न चाहन्छौँ भनेर यदि कोही यदि आउन चाहन्छन् भने इन्द्रणीमा वेलकम छ होइन यदि आउन चाहने अब मन मिल्दैन भन्ने विचार मिल्दैन किन बस्ने भन्ने उनीहरूलाई पनि एक प्रकारले आर्थिक रूपमा चाहिँ त्यहाँ चाहिँ उहाँहरूको योगदानको तुलनामा कामको तुलनामा समय कति दिनुभएको थियो कुन प्रकारको ऊ छ भने त्यो चाहिँ एउटा टिमले चाहिँ निक्लोड गरेर चाहिँ उहाँले गर्नुभयो भने यो के सामै हुन्छ समुदायमा उनले गरेको सकारात्मक कुराहरूलाई छाडेर उसलाई एक रूपले यसरी खेलाउन सिद्ध्याउन अथवा सताउन मिल्छ र सर अब न्यायसङ्गत भएन भन्छ हो पक्कै नै कति व्यक्तिले उहाँलाई धेरै माया गर्ने व्यक्तिहरू छन् हामी पनि गर्छौँ अत्याधिक माया गर्ने व्यक्तिहरू छन् होइन कृष्ण कौलले गल्ती नै गरे पनि होइन एउटा छोरोले गल्ती नै गरे पनि त्यसलाई क्षमा हुन्छ रे हजुर होइन हाम्रो फेरि नेपाली समुदाय के छ भने आँखामा राखेको मान्छे भएपछि त्यसले जति ठुलो अपराधै गरे पनि त्यसलाई चाहिँ क्षमा दिने चाहिँ हाम्रो यो नेपाली चाहिँ संस्कार नेपालको एउटा चाहिँ एउटा मिठास भन्नु यो छ त्यस कारण चाहिँ उनले चाहिँ अलिकति पावरमा आएपछि आफूलाई चाहिँ सचेत रहनु पर्थ्यो दिदीबहिनीहरूप्रति बेबिचारप्रति होइन यीप्रति उनले चाहिँ आफूलाई छुट्याउनु पर्थ्यो तपाईँको आशा उनले गल्ती चाहिँ गरेकै होइन काहीँ न काहीँ त या अब यो चाहिँ सेलिब्रिटीहरूको के हुन्छ भने रङ्गीन दुनियाँ हुन्छ गीत गाउनेहरूका यी फिल्म खेल्नेहरूका होइन सबैको त नभनौँ तर समग्रमा के छ भने उहाँहरूको दुनियाँ हुन्छ एक प्रकारको चाहिँ जीवन एउटा हुन्छ भने अर्को प्रकारको सबैको त भन्न मिल्दैन फेरि सबैले दोष लाउन पनि मिल्दैन तर त्यस्तो हुँदा काहीँ न काहीँ त उहाँले अब उहाँले पनि स्वीकार्नु भएछ कृष्ण कौलले के भन्नुभएको छ भने त्यही पत्रकार सम्मेलनमा चाहिँ यदि ती बहिनीले चाहिँ मलाई चाहिँ यसो भनेको भने त्यो 3 वर्ष अगाडि किन त कुरा नउठाएको उहाँको भनाइ छ नि त त्यो
होइन यसको अर्थ चाहिँ भनेपछि तीन वर्ष अगाडि चाहिँ त्यो अनैतिक काम भयो, कोसिस भयो भयो भन्नुभयो भन्नु भयो किन प्रश्न नउठाएको भन्दाखेरि चाहिँ होइन उहाँले प्रश्न गर्नुपर्छ नि, यदि मैले यो त्यो उहाँले मिसयुज गरेको भए तीन वर्ष किन नउठाएको भनेर उहाँले प्रश्न गर्नुपर्छ। यसको आधारले चाहिँ होइन अब अन्डरस्ट्यान्डिङमा हुनसक्छ होइन उहाँ चाहिँ अब कुन प्रकारले चाहिँ केही न केही भएको चाहिँ देखिन्छ, तर अब उहाँहरूको अब यो यो चाहिँ अब किनकि अब सेकुलर ठाउँ हो, सांसारिकमा मान्छेहरू छन् सबैमा चाहिँ शारीरिक रूपमा कमजोरी हुन्छन्, कसैको चाहिँ आर्थिक रूपमा कमजोरी हुन्छन्, कोही कोही चाहिँ अब यो यी चाहिँ सेक्सुअल एब्युजहरूमा चाहिँ मान्छेहरू कमजोर हुन्छन् कोही होइन, यी कुरा हुन सक्छन् होइन, तर अब सहमतिमा गरेका कुराहरू फेरि ल्याएर चाहिँ यो अपराधीकरण भयो भनेर चाहिँ त्यो भन्नु पनि गलत छ। यदि उहाँले जबरजस्ती प्रकारले गरेको भए त त्यही बेला उठाउनु पर्थ्यो, वा नउठाए पनि यदि हो भने चाहिँ फेरि त्यो कानुनी कारवाहीमा जानु पर्यो। यदि सहमतिमै गरेको वा सहमतिमै भएको छ भने त त्यो त फेरि चाहिँ उहाँलाई चाहिँ जबरजस्ती प्रकारले चाहिँ मलाई पैसा दिएन, मलाई यो दिएन, फलान दिएनन् भनेर भन्नु पनि उहाँहरूको गलत छ होइन। त्यस कारण चाहिँ हेरेसमेन्ट भनेर उनलाई बचाउनु मिलेन मिलेन, तर यदि भएकै हो अपराध भएकै हो भने चाहिँ कानुनी कारवाही जोसुकै होस् होइन, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, साधारण मानिस होस्, उहाँ कारवाहीमा पर्नु पर्दछ। र उहाँको केसमा चाहिँ यसो समग्रमा यसो हेर्ने हो भने सबै मान्छेले त्यो चाहिँ दुवै पक्षलाई चाहिँ मिलाउने मान्छे वा दुवै पक्षलाई चाहिँ एक ठाउँमा ल्याउने चाहिँ मान्छेको कमी भएको वा त्यस्तो मध्यस्थकर्ता बिचमा रहेर काम गर्ने व्यक्तिको अभाव भएको देखिन्छ। यदि दुवैजना मिल्ने चाहिँ बाटो चाहिँ म चाहिँ प्रशस्त देख्छु। अब के त यसमा कसैले भूमिका खेलिदिएर यो मिलाइदिने सम्भावना कतिको देख्नुहुन्छ र यसको यो जुन घटना छ यति बेला इन्द्रेणीमाथि जुन हिलो छ्याप्ने र इन्द्रेणीले अरूलाई छ्याप्ने, अरूले इन्द्रेणीलाई छ्याप्ने जुन किसिमको प्रवृत्ति भइरहेको छ, यसको समाधान कसरी हुने अवस्था देख्नु भएको छ तपाईँ ठ्याक्कै भनिदिनुहोस्। अब इन्द्रेणी भनेको लोकगीतको लागि, दोहोरी गीतको लागि एउटा चाहिँ भनौँ न उद्गम स्थलै हो, जो आउँछन् त्यहाँ आउँछन्, त्यो चाहिँ भाइरल हुन्छन्, हजुर अवसर पाउँछन्, नाम पाउँछन् वा पैसा पाउनु नपाउनु आफ्नो ठाउँमा पैसा पनि कतिले पाएका छन् होइन, अवसर पनि पाएका छन्। त्यस कारण चाहिँ इन्द्रेणीले जुन प्रकारको चाहिँ यो देशमा चाहिँ स्थापित भएको छ त्यो उहाँमाथि आरोप लागेको छ, किनकि फलेको रुखमा नै मानिसले ढुङ्गा हाल्ने काम गर्छन्, फलेको रुख फेरि झुक्दछ भनेर पनि भन्दछन् होइन। त्यस कारण चाहिँ अब उहाँ चाहिँ त्यस्तो बुद्धिजीवी मान्छे होइन, सारा संसार घुमेको मान्छे, र उहाँले चाहिँ अलिकति यसलाई ठन्डा दिमागले सोचेर विचार गरेर पीडितहरूलाई चाहिँ कसरी चाहिँ इन्द्रेणीले कृष्ण कडेलले न्याय दिन सक्छ होइन, त्यो त प्रत्येक व्यक्तिले पनि त आफूलाई न्यायको चाहिँ एउटा स्थानमा राखेका हुन्छ नि, र मैले उहाँहरूलाई के चाहिँ गल्ती छ नि, मैले सरी मैले गल्ती गरेँ मैले भुल गरेँ भनेर उहाँले व्यक्तिगत रूपमा चाहिँ माफी माग्नुभयो भने होइन, मैले जानमा अन्जानमा कुनै व्यवहारमा चित्तमा आत्मामा दुखाएको छ नि, मलाई क्षमा दिनुहोस्, बरु मैले के गर्न सक्छु तपाईँहरूको निम्ति भनेर उहाँ चाहिँ झुकिएर जानुभयो भने यो केस बढ्दैन, उहाँ सिद्धिन्छ, उहाँलाई कुनै कानुनी झन्डटमा पनि पर्नु पर्दैन होइन। यो सबैभन्दा बेस्ट उपाय नै कृष्ण कडेलको निम्ति क्षमाको हो, फर्गिभ होइन, क्षमा दिनुहोस् होइन, अब इन्साफकोतिर न्यायकोतिर गयो भने उहाँहरूको चाहिँ त्यही सेलिब्रिटीहरू चाहिँ उहाँले नि फर्गिभ बट नट फर्गेट भन्ने खालको सिद्धान्त हो अँगाल्नु पर्यो, हो अँगालेर चाहिँ माफी दिनु पर्यो पर भुल्नु भएन, हो त्यो त्यो सिद्धान्त उहाँले अप्नाउनु भयो भने चाहिँ कृष्ण कडेलले पनि विन विन सिस्टम भने हुन्छ होइन, अब कृष्ण कडेलले पनि चाहिँ आफ्नो काममा लागिरहनुहुन्छ, इन्द्रेणी पनि अर्को हाइटमा पुग्छ, उहाँको पनि अझै ऊ हुन्छ भने पीडितहरू पनि चाहिँ अब चाहिँ चाहिँ मलाई चाहिँ कृष्ण कडेलले चाहिँ पीडित बनायो भनेर चाहिँ उहाँले रोई कराई गर्नुपर्ने अवस्था देखिन्न। त्यसकारण चाहिँ यसमा चाहिँ मिडिया कर्मीहरूको पनि ठुलो भूमिका छ होइन, मिडियाकर्मी मिलाउने काममा चाहिँ विशेष प्रकारले जोड दिनुपर्छ, साथसाथै अभियन्ता भन्नेहरूमा चाहिँ अहिले चाहिँ खाँचो छ है, अभियन्ता भनेको मध्यस्थकर्ताहरू हो नि त, अभियान एउटा उठाउनु ल, अब कृष्ण कडेल ल्याएर र पीडित पक्षलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ हामीले चाहिँ वार्ता गराउनुपर्छ होइन, एउटा सहमतिमा ल्याउनु पर्छ भनेर यस्ता अभियन्ताहरू जो छन् देश समाज यो मा चाहिँ अहिले जुन प्रकारको चाहिँ अहिले भाड भैलो देखेको छ होइन, मानिसहरूले अनेक अनेक टिप्पणी गरिरहेका छन् होइन, अनेक अनेक चाहिँ चाहिँ त्यो चाहिँ त्यो आरोपहरू लगाउने, पीडितलाई पनि गाली गर्ने, कृष्ण कडेललाई पनि गाली गर्ने, कृष्ण कडेलको पक्षमा हुने कोही चाहिँ अब पीडितको पक्षमा हुने, यी सबै चाहिँ समाजहरू भाडिएको, समाजहरू चाहिँ विभाजित भएको होइन, मानिसहरू बहुमत एकअर्कामा झगडा गरेको त्यो राम्रो सङ्केत त होइन। त्यस कारण उहाँहरू दुवैजनाले चाहिँ
एक ठाउँमा आएर मध्यस्थकर्ताले भूमिका खेलिदिने र अभियन्ताहरूले भूमिका खेलिदिने र यसलाई टुङ्गोमा ल्याउनु चाहिँ सबैभन्दा उत्कृष्ट र कृष्ण कडेललाई म अनुरोध गर्छु हात जोडेर नै उहाँले चाहिँ क्षमा दिनु र उहाँले सक्नुहुन्छ 3 करोड रुपियाँ उहाँको खातामा छ भनेको छ बरु आफू नखानु होला मिठो चिज नखानु होला होइन सिस्नो पानी खानु होला ढिँडो खानु होला बरु उनीहरूलाई चाहिँ उहाँले दिएर तपाईँकोमा लागेको यी कुराहरू चाहिँ तपाईँले चाहिँ आफूलाई क्लिन बनाएर फेरि यो लोकसङ्गीतमा दोहोरो गीतमा तपाईँ अझै उचाइमा बढ्नुहोस् भन्ने म अनुरोध गर्दछु। हस् विश्वासजी, यो समय दिनुभयो, निकै नै महत्त्वपूर्ण संवाद भयो। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद।